बागलुङमा नयाँ रेकर्ड, एकै दिनमा 100 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा देशभर थप 9,483 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एकै दिन 225 जनाको मृत्यु। बागलुङ नगरपालिकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल र तपाईँहरूको माझमा म छु विष्णु पौडेल। दर्शकवृन्द आउनुहोस् खबरतर्फ लागौँ। बागलुङमा एकै दिन 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बागलुङमा थप 100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धौलागिरी अस्पताल बागलुङमा गरिएको परीक्षणमा बागलुङमा 100 जना, पर्वतका 5 जना र म्याग्दीका 1 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य कार्यालय बागलुङका COVID-19 फोकल पर्सन देवप्रकाश घिमिरेका अनुसार बागलुङ नगरपालिकाका वार्ड नम्बर 13 का 44 जना र अन्य वडाका 36 जना गरी 80 जना, तमानखोला गाउँपालिकाका 19 जना र काठेखोला गाउँपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। धौलागिरी अस्पतालमा गरिएको 175 जनाको स्वाब परीक्षणमध्ये 106 जनामा संक्रमण पुष्टि भएको घिमिरेले बताए। संक्रमित कन्ट्याक्ट ट्रेसिङ र धौलागिरी अस्पतालको फिभर क्लिनिकबाट पहिचान भएको उनको भनाइ छ। दर्शकवृन्द, यस्तै अर्को खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 225 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्कमा 225 जनाको मृत्यु भएको उल्लेख गरिएको हो। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 4,084 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 9,483 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यसअघि सोमबार देशभर 9,271 जनामा सङ्क्रमण पुष्टि भएको थियो भने 139 जनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार PCR विधिबाट 20,596 जना र एन्टिजेन विधिबाट 720 जनाको परीक्षण गर्दा 9,483 जनामा सङ्क्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 5,225 जनाले कोरोना जितेका छन्। यो सँगै देशभर कोरोना सङ्क्रमित हुनेको कुल सङ्ख्या 4,13,111 पुगेको छ भने निको हुनेको सङ्ख्या 3,12,019 पुगेको छ। हाल देशभर 97,008 जना सक्रिय सङ्क्रमित रहेका छन्। दर्शकवृन्द, यस्तै अर्को खबरतर्फ लागौँ। बागलुङ नगरपालिकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरिएको छ। नगरपालिकाले नगर क्षेत्रको कोरोना सङ्क्रमणको दर उच्च रहेको र परीक्षणको दायरा बढाउँदै चेन ब्रेक गर्न थप 15 दिन निषेधाज्ञा गर्न जिल्ला प्रशासन कार्यालयको जिल्ला कोभिड व्यवस्थापन समितिमा सिफारिस गरिएको बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेलले जानकारी दिनुभयो। नगर प्रमुख जनकराज पौडेलको अध्यक्षतामा बसेको विपद व्यवस्थापन समितिको बैठकले थप 15 दिन निषेधाज्ञा सिफारिस गरेको हो। बागलुङमा आज मात्रै थप 100 जनामा सङ्क्रमण पुष्टि भएको छ। निषेधाज्ञा वैशाख 21 गतिदेखि जारी रहेको छ। दर्शकवृन्द, यस्तै कोरोना भाइरस सम्बन्धी पछिल्लो 24 घण्टाको अपडेटमा थप केही विवरण यहाँहरू समक्ष सार्वजनिक गर्दैछौँ। पछिल्लो 24 घण्टामा 21,316 नमुना परीक्षणमा 9,483 जनामा सङ्क्रमण पुष्टि भएको थियो। कुन कुन जिल्लामा कति सङ्क्रमित थपिए त दर्शकवृन्द, यसबारे पूर्ण जानकारी यहाँहरू समक्ष। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबभन्दा धेरै काठमाडौँमा 2,788, रूपन्देहीमा 709, ललितपुरमा 602, भक्तपुरमा 537 र बाँकेमा 506 जनाको कोरोना सङ्क्रमित थपिएका छन्। यस्तै कास्कीमा 370, मोरङमा 350, कैलालीमा 295, दाङमा 265, झापा र सुर्खेतमा 264 जना, सुनसरीमा 174, धनुषामा 165, काभ्रेप्लाञ्चोकमा 155, चितवनमा 124, कपिलवस्तुमा 117, मकवानपुरमा 116, धादिङमा 115 र पर्सामा 113 जना कोरोना सङ्क्रमित थपिएका छन्। यस्तै स्याङ्जामा 90, पाल्पामा 84, अछाममा 80, जाजरकोटमा 77, नुवाकोटमा 73, बर्दियामा 65, गोर्खामा 64, सिन्धुपाल्चोकमा 58, नलपरासी पश्चिममा 57, अर्घाखाँचीमा 55, रुकुम पश्चिममा
48, सिन्धुली र तनहुँमा 47 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै महोत्तरीमा 41, लमजुङमा 34, बाह्रमा 31, सर्लाहीमा 29, रौतहट कञ्चनपुरमा 28 जना, नवलपरासी पूर्वमा 25 जना, रामेछापमा 24, उदयपुरमा 22, सल्यानमा 21, धनकुटामा 20, सप्तरीमा 18, सिराहा दोलखा र गुल्मीमा 15 जनामा कोरोना संक्रमित थपिएका छन्। यस्तै ओखलढुङ्गामा 10, जुम्लामा 9, खोटाङ र सोलुखुम्बुमा 7-7 जना, बागलुङ र दैलेखमा 6-6 जना, म्याग्दीमा 5, रोल्पामा 4, भोजपुरमा 3 र इलाम 5 छ र कालीकोट र डोटीमा 2-2 जना तथा ताप्लेजुङ, रसुवा, पर्वत, मुस्ताङ, प्युठान, डोल्पा, हुम्ला, बझाङ र बाजुरामा 1-1 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 9 वर्ष मुनिका 246 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 10-19 वर्ष उमेर समूहका 686 जना कोरोना संक्रमित थपिएका छन्।